नमस्कार, म दिल्ली राम गौतम। माउन्ट बीसँग घाँसिएको निकै लामो समय भइसकेको छ। हाम्रो राजकुमार महर्जन जुन स्कुलको प्रिन्सिपल हुनुहुन्छ, उहाँले यो स्कुललाई एउटा पढाउने थलोको मात्रै सोचाइमा हुनुहुन्न। त्यो सोच सँगसँगै म यो सरस्वती पूजासँग पनि धेरै घाँसिएको छु। यस वर्ष पनि म सरस्वती पूजा हेर्न आएँ। आफ्नै स्कुलको सरस्वती पूजा, मैले पढाउने कलेजको सरस्वती पूजा अलिअलि भ्याएर लामो समय यहीँ बस्न आइपुगेँ। त्यसको पछि एउटा रहस्य छ। यहाँ जुन सरस्वती पूजाको थालनी भएको छ, यो साँच्चीकै हृदयदेखि एउटा स्कुललाई मन्दिरको रूपमा परिणत गरेर विद्यार्थीलाई, जिज्ञासु विद्यार्थीलाई चाहिँ एउटा जिज्ञासा जगाउँदै असल सरस्वतीको आराधना गर्ने एउटा थल बनाइरहनु भएको छ। साधना स्थल जहाँबाट ज्ञान, विज्ञान, कला, सिप, सङ्गीत यी सबै कुरा दिने उहाँका योजना छन्। ती त हामी सबैलाई थाहा छन्। विभिन्न किसिमका प्रतियोगिताहरू गराइरहनुहुन्छ, कहिले सङ्गीतको गराइरहनु भएको हुन्छ, कहिले चाहिँ आफ्ना चाहिँ प्रतिभा क्षमताहरू प्रदर्शन गर्ने कुराहरू हुन्छ। त्यसमा यो सरस्वती पूजा चाहिँ आजको सन्दर्भ, मैले आज सरस्वती पूजाको दिन भएको हुनाले सबैलाई थाहा पाउनु पनि पर्छ। पञ्चमीको दिन, पञ्चमी भनेको पाँच तत्त्व, पृथ्वी, जल, तेज, वायु, आकाश, पाँच तत्त्वबाट निर्माण हुन्छ। त्यसैले सरस्वती पूजा पञ्चमीकै दिन सुरुवात भएको, त्यो पनि माघ। माघमा दुईवटा अङ्क छन्, एउटा एक, एउटा शून्य। शून्य भनेको पूर्ण, एक भनेको सुरुवात, चाहिँ अद्वैत। त्यो ती दुईवटाको सम्मिश्रणबाट सरस्वती पूजा हामीले स्थालनी गरेको प्रसङ्ग पाउँछौँ। र त्यो दिनलाई राजकुमार सर र उहाँ यहाँको व्यवस्थापन अध्यक्षले, समितिको अध्यक्षले एउटा महत्त्वपूर्ण रूपमा अगाडि ल्याउनु भयो। भक्तपुरमा सरस्वती पूजा त धेरै स्कुलमा हुन्छन्, तर त्यो सरस्वती पूजामा हवन गरेर विधिवत पूजा गर्ने संस्कार मलाई लाग्छ माउन्ट भ्यूमै भएको, माउन्ट भ्यूको स्थलमै भएको हो। र अहिले यो संस्कार सबैतिर फैलिन थालेको छ। यो फैलिनु राम्रो कुरा हो। म बिहान घरबाट निस्किँदाखेरि पनि थुप्रै ठाउँमा पूजा गरिरहेको देखेँ। पूजा त पहिला पनि हुन्थ्यो, तर एक दुई ठाउँमा माथि चाहिँ धुवा पनि आइरहेको थियो, अर्थात् हवन पनि भएछ। यो हवन गर्दाखेरि यहाँको वातावरण पनि प्रशोधन हुने, पढ्न बस्ने विद्यार्थीको मस्तिष्कलाई जागृत गराउनका लागि त्यो आवश्यक थियो। त्यो आवश्यकतालाई राजकुमार सरले पूर्ण गर्नका लागि हवनको पद्धतिबाट पूजा पद्धति, पूजा भनेको व्यवस्थित ईश्वरसँगको सान्निध्यता, जुन लक्ष्य हो ज्ञानसँगको सान्निध्यता। सरस्वती भनेको त ज्ञान हो, सरस्वती बडा चाहिँ प्रज्ञा खोल्न सक्ने ज्ञानकी अधिष्ठात्री एउटा स्वरूप। अब यसलाई हामीले बुझ्नुपर्छ। हाँस छ त्यहाँ, हाँस भनेको विवेक हो, हाँसमाथि सरस्वती बस्नुभएको छ, सिङ्गै सरस्वती ज्ञान हो। उहाँको हातमा वीणा छ, त्यो वीणामा सातवटा तार छन्, सप्त स्वर हुन् तिनीहरू। माला छ, त्यो माला निरन्तरताको प्रतीक हो। त कमलको फुल छ, होइन, त्यो चाहिँ ज्ञान हो। त जल, जलाशय छ त्यहाँ, त्यो जलाशय भनेको संसार। त्यो प्रतीकात्मक छ, त्यो प्रतीकलाई साकार रूपमा एउटा व्यवस्थित रूपमा देखाउन लागिरहेको स्कुल माउन्ट भ्यू छ। ॐ नमो भगवते वासुदेवाय।
त्यसैले त्यो माउन्ट भ्यूको यो संस्कार देख्दाखेरि हरेक स्कुलमा यस्तै किसिमका संस्कारहरू चाहिँ जाने हो भने पक्कै पनि मानिसमा नैतिक चरित्र र नैतिक ज्ञान अब सुरुवात हुन्छ। स्कुलहरू अहिले अङ्ग्रेजी माध्यममा जानु नराम्रो होइन तर पश्चिमी तरिकामा गइदिएको हुनाले हाम्रो अध्यात्म चरित्र र आध्यात्मिक भाव कम भएको हुनाले बाबुआमालाई गर्न छोडो छोराछोरीले शिक्षकसँग चाहिँ नजिकिने छोडो विद्यार्थी त्यसैले त्यो शिक्षकसँग नजिकिने परिवार भएर बस्ने अनि त्यसपछि परिवारको नाता सम्बन्धलाई हाम्रो पूर्वीय परम्परालाई जोगाउने संस्कार पनि अब यो स्कुलबाट सुरुवात भइरहेको प्रसङ्ग जोड्न चाहन्छु। त्यसैले माउन्ट भ्यू स्कुल आजको लागि धेरै नै उपयोगी साबित भएको छ। हाम्रा अभिभावकहरूले पनि यो कुरालाई महसुस गर्नुभएको छ र विद्यार्थीलाई चारैतिरबाट सबै तरिकाबाट सर्वाङ्गीण व्यक्तित्व विकासमा लागिरहेको छ। त्यसैको सन्दर्भमा सरस्वती पूजा भएको हो। यो देखावटी सरस्वती पूजा माउन्ट भ्यूमा हुँदैन, वास्तविक यथार्थको चाहिँ धरातलमा उभिएर सरस्वती पूजा भइरहेको छ। मैले अघि भने गिर बाघ बाणी सरस्वती, सरस्वती भनेको हामीले बाणी हो, बाणी शुद्धता नै सरस्वतीको आराधना हो। आज बिहानदेखि यहाँ कस्ता राम्रा चाहिँ किसिमका चाहिँ भजनहरू धन्किरहेका छन्, यहाँको भाइब्रेसन यति राम्रो भइरहेको छ, तरङ्ग यति राम्रो उत्पत्ति भइरहेको छ। त्यसैले यो निरन्तरतालाई सबैले सिको गर्नुपर्छ। अगाडि जान्छ नै किनभने माउन्ट भ्यूका उद्देश्यहरू धेरै राम्रा रहेछन्, म नजिकबाट निहालिरहेको छु किनकि म पनि अध्यात्मसँग सम्बन्धित भएको हुनाले अध्यात्म बिनाको शिक्षा निकै कठोर अप्ठ्यारो परिवेशमा जान्छ, त्यसले मान्छे गन्दैन, त्यो मानवता उमार्ने खालको शिक्षा दीक्षाको सुरुवात भएको छ। यसरी नै यो स्कुल जाओस् भन्ने कामना गर्छु। सबैले सहयोग गर्नुपर्छ, म पनि मेरो तर्फबाट के गर्न सक्छु गर्छु, यो नै हाम्रो एउटा कर्तव्य हुन आउँछ। हो शान्ति शान्ति शान्ति। नमस्कार, मेरो नाम सविता कोइराला, मेरो बाबु यी दुइटै बाबु यी पढ्थे, यहीबाट यसपछि उत्तीर्ण भएर चाहिँ अहिले कलेज पढ्दैछन्। मलाई आज यो सरस्वती पूजामा मेरो सानो बाबुहरू यहाँ नभए नि अरू छोराछोरीहरू छन् एकदम आउन मन लाग्यो, सधैँ यहाँ राम्रो गरी पूजा आजा हुन्छ। अब हामी सानो बेलामा बिहानै उठेर नुहाइ धुवाइ गरेर पूजा गर्न जान्थ्यौँ, त्यति अब अहिले अन्त त्यस्तो उत्साह जागेको जस्तो म देख्दिनँ। तर यो माउन्ट भ्यूमा चाहिँ साह्रै रमाइलो गरी कार्यक्रम पूजा आजा एकदम राम्रो विधिपूर्वक हुनेभएको हुनाले म पनि बिहानै उठेर आउँ आउँ लाग्यो मलाई। आएर पूजा आजामा पूजा गरेँ, राम्रोसँग गुरुले राम्रो पाठ पूजा होम भावती गरेर राम्रो गरी पूजा गर्नुभयो, एकदम आनन्द लाग्यो। बच्चाहरूलाई यो सिकाउनु पर्छ किनभने अहिले हाम्रा बच्चाहरू चाहिँ अबका बच्चाहरू चाहिँ उठेर मुख धोएर पनि सरस्वती पूजा गर्छु भन्ने चाहिँ उनीहरूलाई आत्मनिर्भर हुँदैन। यो माउन्ट भ्यूले चाहिँ अति नै यो राम्रो कार्यक्रम एकदम गर्नुभएको छ, मलाई अति खुसी लागेको छ। सरहरूले बोलाएर सबै अभिभावकहरूलाई बोलाएर सिकाएर बच्चा नानी बाबुहरूलाई बोलाएर चाहिँ साह्रै राम्रो गरिदिनु भएको छ। मेरो नानीहरू चाहिँ यही स्कुलमा पढ्दैछन्, एउटा नानी चाहिँ फोमा पढ्छन्, अब अर्को बाबुलाई पनि आज यो सरस्वती पूजाको उपलक्ष्यमा अब सरहरूले ठुलो होममा जो पूजा राखेर चाहिँ यहाँ नानीहरूलाई चाहिँ अक्षर सिकाएर
अक्षर आरम्भ गराइदिनुहुन्छ। त्यो भएर बिहानै उठेर बच्चाहरू आफै स्कुल जाने भनेर झगडा गर्दै हाम आफूलाई भन्दा उनीहरूलाई छिटो हतार जस्तो परेर एकदम उत्साह जनाएर नानी बाबुहरूकै उत्साहले पनि मलाई बढी त्यहाँ लागेको छ स्कुल आउनलाई। त्यही भएर माउन्ट भ्यूमा चाहिँ एकदमै अरू स्कुलमा भन्दा अलिकति फरक लाग्छ मलाई। सरस्वती पूजा भन्ने चाहिँ एउटा हाम्रो संस्कारलाई निरन्तरता दिन पनि यति आवश्यक रहेछ। स्कुलहरूले अब पहिले जस्तो एकदमै हामी चाहिँ बाहिरतिर स्कुलहरूमा चन्दा उठाउने सरस्वती पूजा ठुलो भव्य रूपमा गर्ने जुन गर्थ्यौँ त्यो खालको सरस्वती पूजा अहिले देख्न पाइँदैन। अब कतिपय स्कुलहरूमा त सरस्वती पूजा दिन छुट्टी दिएर स्कुलै लगेको हुँदैन, तर यहाँ चाहिँ अब यो पूजा आजा संस्कारले गर्दाखेरि बच्चाहरूलाई अलिकति सरस्वती पूजा ए गर्नुपर्ने रहेछ, एउटा हाम्रो विद्याको देवी मान्नुपर्ने रहेछ भन्ने उनीहरूलाई छाप पनि छ। बच्चाहरूलाई यो दिनमा गराएपछि आफ्नो एउटा त संस्कार पनि जोगिने भयो, अर्को बच्चाहरूलाई यो दिन पढ्दाखेरि चाहिँ ए हुने रहेछ है भन्ने खालको एक खालको मानसिकता पनि हुने रहेछ। त्यही भएर यो पूजा आजा यसरी गर्नु अलिकति आफ्नो संस्कारलाई निरन्तरता दिनु चाहिँ साह्रै राम्रो कुरा हो यो माउन्ट भ्यू स्कुलले गरिरहेको छ। त्यसको लागि स्कुलप्रति हामी आभारी पनि छौँ र स्कुललाई हामी धन्यवाद दिन चाहन्छौँ। नमस्कार। स्कुलमा चाहिँ सरस्वतीको पूजा मैले जस्तो जानेको थिएँ जुन विधि छ सरस्वती पूजा हो त्यो अनुसार जुन कुरा हामीलाई गुरुकुलमा सिकाइएको थियो पढाइएको थियो र गुरुहरूले जुन खालको ज्ञान दिनुभएको थियो त्यही अनुसार चाहिँ आज यहाँ पूजा भएको छ। यहाँ विद्यार्थीहरूको उपस्थिति र यहाँ अभिभावकहरूको उपस्थिति हेर्दा र यहाँ यो माउन्ट भ्यू स्कुलको चाहिँ वातावरण हेर्दाखेरि चाहिँ मलाई लाग्यो सबै स्कुलहरूले चाहिँ यो सरस्वती पूजालाई विशेष रूपले मनाउने गरौँ। विधिविधानहरू छन्, हाम्रो शास्त्रहरूले निर्धारण गरेका कुराहरू छन्, जस्तै यो सरस्वती पूजा र अक्षर आरम्भको कुरा पनि यसैसँग घाँसिन्छ र अक्षर आरम्भ कसरी गराउने र हामीले यो चाहिँ अक्षर आरम्भको कुरा जीवनमा महत्त्वपूर्ण कुरा छ। यसमा चाहिँ विशेष शुद्धि गरिएको समय हेरेर जस्तै चाहिँ गुरुहरूद्वारा अथवा हाम्रो वैदिक गुरुकुलमा कसरी गराइन्थ्यो त्यसैको सिको सिक्दै चाहिँ अक्षर आरम्भ गराउनुपर्छ, किनभने हाम्रा सन्तति हाम्रा भविष्य भनेका बालबालिकाहरू हुन्। उनीहरूले उचित ज्ञान उचित शिक्षा दीक्षा पाए भने र उचित संस्कार पाए भने भोलि हामीले दिएका र हामीले उनीहरूलाई हस्तान्तरण गरेका संस्कार कर्महरू राम्रा हुँदै जान्छन्। र यो माउन्ट भ्यू स्कुलको वातावरण आज देख्दा सायद मैले यस्तो चाहिँ पहिलोचोटि देखेँ। मैले पूजा त धेरै ठाउँ गराएँ तर यहाँ हाम्रो राजकुमार सर प्रिन्सिपल सरले गर्नुभएको र विशेष चाहिँ हाम्रो दिल्ली राम गौतम गुरुज्यूको चाहिँ देखाउनु भएको बाटो र राजकुमार सरले समेत त्यसलाई चाहिँ त्यो हिँड्नु भएको बाटो र मैले पनि सौभाग्य पाएको आजको दिन मलाई एकदम अत्यन्त खुसी लागेको छ।